नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमण दर बढेसँगै काठमाडौँ उपत्यकामा कडाई। आजबाट सवारी साधनमा जोर बिजोर प्रणाली लागू। त्रिवी र लोकसेवाको परीक्षा स्थगित। एसई समेत प्रभावित। 3 तहको चुनावबारे सत्ता गठबन्धनमा मतभेद। वैशाखमा स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा देउबाको जोड। प्रचण्ड र नेपाल पहिला प्रतिनिधि सभाको चुनावको पक्षमा। सरकारी सम्पत्ति जोगाउने अभियानमा लागेका पर्यटन मन्त्री लुम्बिनीमा धक्का। गुरु योजनाका नाममा व्यापारीको प्रयोजनका लागि रिसोर्ट खोल्न दिइएपछि विवादमा। हिमालयन र नेपाल इन्भेस्टमेन्ट बैंक बीचको बिग मर्जरको समझदारी कार्यान्वयन हुन सकेन। मर्जर भाड्न राजनीतिक शक्ति केन्द्र लागि परेको आरोप। र ओमिक्रोन भेरिएन्टसँगै विश्वभर कोरोना महामारीको सन्तास पछिल्लो 24 घण्टामा विश्वभर 32,72,000 नयाँ संक्रमित थपिँदा एकै दिन 8,000 बढीको मृत्यु। अब समाचार विस्तारमा। कोरोना रोकथामका लागि भन्दै काठमाडौँ, ललितपुर र भक्तपुर प्रशासन कार्यालयहरूले शुक्रबार रातिदेखि लागू हुने गरी नयाँ प्रतिबन्धात्मक आदेश जारी गरेका छन्। उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारी मार्फत जारी आदेशमा सार्वजनिक तथा निजी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्ने लगायतका निर्देशनहरू रहेका छन्। लामो दूरीका सवारी साधन बीचमा यात्रु चढाउन नपाउने तथा सकेसम्म सबै यात्रुका लागि एन्टिजेन परीक्षणको व्यवस्था गराउन आदेश गरिएको छ। सार्वजनिक सेवा लिँदा सबैले अनिवार्य रूपमा खोप लगाएको प्रमाणपत्र बोक्नुपर्ने, शैक्षिक संस्थाहरूले भौतिक उपस्थितिमा पठन पाठन नगराउने र परीक्षाहरू सञ्चालन नगर्ने पनि आदेशमा उल्लेख गरिएको छ। रेस्टुरेन्ट तथा पसल, सपिङ मलमा स्वास्थ्य मापदण्डको पूर्ण पालना सहितको भौतिक दूरी कायम गराउन पनि भनिएको छ। त्रिभुवन विश्वविद्यालयले पूर्वनिर्धारित सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले बिहिबार एक सूचना जारी गर्दै माघ 9 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। कोरोना संक्रमण बढ्दै जाँदा त्रिवीका परीक्षा नरोकिएको भन्दै चौतर्फी रूपमा परीक्षा स्थगित गर्न माग भएको थियो। यस्तै लोकसेवा आयोगले लिखित परीक्षाहरू माघ मसान्तसम्म स्थगित गरेको छ। आयोगको आज बसेको बैठकले लिखित परीक्षाहरू माघ 11 गतेदेखि माघ मसान्तसम्मका लागि स्थगित गर्ने निर्णय गरेको हो। माघ 11 गतेदेखि उपसचिवको परीक्षा समेत तय भएको थियो। सङ्गठित संस्थाका परीक्षाहरू पनि यही बीचमा तय भएका थिए। ती परीक्षाहरू हाललाई स्थगित भएका छन्। पछिल्लो 24 घण्टामा थप 12,338 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। माध्यमिक तहको परीक्षा एसई के हुने भन्ने बारेमा सरकारले अझै पनि ठोस निर्णय दिन सकेको छैन। आगामी चैत्रमा हुँदै आएको एसई परीक्षा केही समय कोरोना महामारीका कारण प्रभावित भने भएको थियो। यस वर्ष परीक्षा बोर्डले वैशाखमा परीक्षा गर्ने भने पनि सो अनुसार परीक्षा हुन कठिन देखिएको छ। एक रिपोर्ट। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसई परीक्षा के गर्ने भन्ने विषयमा निर्णय नहुँदा विद्यार्थी, शिक्षक तथा अभिभावक अन्योलमा परेका छन्। विगतमा राष्ट्रिय परीक्षा बोर्डबाट मङ्सिरमै एसईको तालिका सार्वजनिक हुने गरेको थियो। तर यस वर्ष के गर्ने भन्ने निर्णय समेत अझै भएको छैन। तालिकासँगै प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका छपाई गरी परीक्षाको समय नजिकिँदा प्रश्नपत्र छपाई हुने गरेको थियो। तर अहिले परीक्षा केन्द्रले लिने वा नलिने, प्रश्नपत्र छपाई गर्ने वा इमेलबाट पठाउने भन्ने निर्णय भएको छैन। तर बोर्डका अध्यक्ष महाश्रम शर्माले वैशाखमा परीक्षा हुने जानकारी दिएका छन्। हिसाबले चाहिँ अहिलेसम्म विद्यार्थीहरूको यो शैक्षिक सत्र खेर नहुने गरी यसलाई चाहिँ म्यानेज गर्ने गरी आगामी वर्ष चाहिँ हरेक कक्षाहरूको चाहिँ शैक्षिक सत्र वैशाखदेखि सुरु हुने र कक्षा 10 को पनि परीक्षा सकिएर चाहिँ कक्षा 11 को जुन किसिमको जुन बेला सुरु हुन्छ त्यही बेलादेखि सुरु गर्ने गरी चाहिँ तयारीहरू चाहिँ त्यही हिसाबबाट तयारी भइरहेको छ। एसईमा वर्षेनी झण्डै 5 लाख विद्यार्थी सहभागी हुने गरेका छन्। यसपटक पनि 5 लाख भन्दा बढी विद्यार्थीहरू कक्षा 10 मा अध्ययनरत छन्।
कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच पछिल्लो अवस्थाका बारेमा छलफल भएको छ। बालुवाटारमा बसेको शीर्ष बैठकले शुक्रबार अपराह्न 4 बजे बालुवाटारमा सत्ता गठबन्धनको बैठक बोलाउने निर्णय गरेको छ। पछिल्लो पटक सत्ता गठबन्धनका नेता दाहाल र राजनीतिक संयन्त्रका संयोजक रामचन्द्र पौडेलले स्थानीय तहको निर्वाचन सारेर वैशाखमा संसदीय चुनाव गर्ने प्रस्ताव गरेका बेला शीर्ष नेताबीच छलफल भएको हो। वैशाखमा प्रतिनिधि सभाको चुनाव गराउन माधव नेपाल पनि सहमत भएको बताइएको छ। दाहालले एमाले संसद अवरोध गरिरहने र वार्ता पनि नगर्ने परिस्थितिका कारण चुनाव वैशाखमै गर्नुपर्ने तर्क गरेका छन्। तर देउवाले भने सहमति जनाउन सकेनन्। देउवाले स्थानीय तहको चुनाव वैशाखमै गर्ने प्रस्ताव अगाडि सारेका छन्। यस विषयमा शुक्रबारको बैठकमा छलफल हुनेछ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नारायणहिटीमा खोल्न थालिएको क्याफ्टेरियाको संरचना नै भत्काएर पछिल्लो समय चर्चामा आएका पर्यटन मन्त्री प्रेमबहादुर आलेले लुम्बिनीमा रिसोर्ट खोल्न दिएको खुलासा भएको छ। लुम्बिनी विकास कोषको गुरुयोजना विपरीत विपासनाको नाममा रिसोर्ट खोल्न दिएकोमा विरोध सुरु भएको हो। एक रिपोर्ट। पुस 20 गते लुम्बिनी पुगेका लुम्बिनी विकास कोषका अध्यक्ष समेत रहेका पर्यटन मन्त्री प्रेमबहादुर आलेको अध्यक्षतामा बसेको कोषको बैठकले संसारा वेलनेस नामक कम्पनीलाई लुम्बिनी विकास कोषभित्र रिसोर्ट सञ्चालन गर्न दिने निर्णय गरेसँगै चर्को विरोध सुरु हुन थालेको छ। संसार वेलनेस कम्पनी उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष सुरज वैद्यको कम्पनी हो। यो निर्णय मङ्सिर 11 गते भए पनि यसलाई गोप्य राखिएको छ। लुम्बिनी विकास कोषले पनि यो सूचना बाहिर ल्याउन चाहेको छैन। यसअघि वैद्य आफै लुम्बिनी विकास कोषको उपाध्यक्ष रहँदैदेखि लुम्बिनीभित्र होटल बनाउने योजना तयार गरे पनि सफल नभएको बुझिएको छ। उनी आफैले बनाएको योजना पटक पटक सरकार फेरिँदा पनि सफल भएको थिएन। संसारा वेलनेसले लुम्बिनी ग्रामस्थित श्रीलङ्काको पिलग्रिमेज हाउससँग जोडिएको क्याम्पियन ग्राउन्डको जग्गा रिसोर्ट सञ्चालनका लागि उपलब्ध गराउन लुम्बिनी विकास कोष सामु प्रस्ताव गरेको हो। उक्त प्रस्तावमा मेडिटेसन सञ्चालन गर्ने, मेडिटेसनको लागि आउने पाहुनाहरूको आवासको लागि रिसोर्ट सञ्चालन गर्ने उल्लेख गरिएको छ। तर जापानिज वास्तुविद प्रोफेसर केन्जो टाङ्गेले बनाएको लुम्बिनी विकास गुरु योजनामा भने 4 बिघा क्षेत्रमा फैलिएको क्याम्पेन ग्राउन्डमा 8वटा कोठा, खुल्ला स्थान, शौचालय, क्याम्प फायर र पिकनिक स्पट राख्ने उल्लेख छ। यता पर्यटन मन्त्री आलेले भने मापदण्ड अनुसार नै सुरज वैद्यको कम्पनीलाई उक्त स्थान दिन थालिएको दाबी गरेका छन्। जति मास्टर प्लानमा जे छ त्यो मापदण्ड अनुसारै दिइएको छ। फेरि त्यसमा तलमाथि छैन, त्यसमा दिएन म भन्दैन, त्यो हिचकिचाउट छैन मलाई त्यसमा। बाहिर चर्चा भएको छ सुरज वैद्यलाई होइन प्रेमाले अनुमति दिनुभयो। किन नदिँदै भने जे हो त्यही भन्छु मैले। मास्टर प्लानमा जे छ त्यही अनुसार चाहिँ त्यो निर्णय भएको हो। संसार वेलनेसले प्रस्ताव गरेको क्षेत्र क्याम्पियन ग्राउन्ड रहेकाले त्यसलाई रिसोर्ट सञ्चालनको लागि दिन नहुने पक्षमा लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठी बेक्सु मित्तीय रहेका थिए। तर रिसोर्टका लागि विकास कोषको जग्गा दिन नहुने भन्दै अडान राख्दै आएका मित्तीयलाई नै नबोलाई विकास कोषका पदाधिकारी सदस्यहरूको गत मङ्सिर 11 गतिको बैठकले रिसोर्ट सञ्चालनका लागि जग्गा दिने निर्णय गरेको हो। विपासनाको नाममा रिसोर्ट बनाउन दिने निर्णय गरेसँगै त्यहाँका होटल व्यवसायीले भने त्यसको चर्को विरोध गरेका छन्। अब हाम्रो त्यसमा चाहिँ लुम्बिनीको कुनै पनि कामहरू गुरु योजनाभन्दा बाहिर कुनै पनि कामहरू हुन्छ भने त्यसमा चाहिँ हाम्रो स्थानीयहरूको एकदमै विरोध छ। र त्यसमा पनि एउटा विपස්සना भनेर तपाईँको त्यसलाई विपස්සनाको हेतुले जुन रिसोर्ट बनाउने सोच गरिएको छ त्यो चाहिँ लुम्बिनी होटल सङ्घले त्यसलाई पूर्ण रूपले विरोध गर्छ र त्यस चाहिँ स्थानीय लगायत सम्पूर्णको विरोध छ। हिजो हामीले त्यो जग्गा चाहिँ हाम्रो पुस्ताहरूले यो सब लुम्बिनीको वरिपरि जति पनि जग्गाहरू दिएका छौँ त्यो चाहिँ हामीले मन्दिर र गुम्बाहरू बनाउन दिएको हो। यो होइन कि हामीले आज तपाईँको रिसोर्ट र गेस्ट हाउसहरू बनाउन भनेर त्यो जग्गा दिएको होइन। संसार वेलनेस नामक कम्पनीले मेडिटेसन सञ्चालन गर्ने र मेडिटेसन गर्न आउनेहरूलाई बस्ने सुविधा सहितको रिसोर्ट सञ्चालनका लागि प्रस्ताव पेश गरेकाले त्यसको विस्तृत परियोजना माग गर्ने तयारी विकास कोषको छ। तर यो एउटा विषयान्तर गर्ने बाहेक अरू केही नभएको कतिपयको भुसाइ छ। हिमालयन र नेपाल इन्भेस्टमेन्ट बैंक बीच बिग मर्जर भई सबैभन्दा ठूलो वाणिज्य बैंक बन्न लागेको समझदारी पत्र कागजको खोस्टो भएको छ।
यसले बैंक मर्जर भाड्न राजनीतिक शक्ति केन्द्र लागि परेको विषय बाहिरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितको चलखेलमा अर्थमन्त्री जनार्दन शर्माले खेल खेल्दा मर्जर प्रक्रिया रोकिएर सबैलाई अप्ठ्यारोमा पारिएको बताइएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो 24 घण्टामा विश्वभर 32,72,000 नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 32,72,000 नयाँ संक्रमित थपिएसँगै विश्वभर कोरोना पुष्टि हुनेको संख्या 34,25,00,000 नाघेको छ। कोरोना तथ्याङ्क अपडेट गर्दै आएको ओल्ड मेजरका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट 8,000 संक्रमितको मृत्यु भएको छ। 16 लाखले कोरोना जितेका छन्। अहिलेसम्म संयुक्त राज्य अमेरिकामा मात्रै संक्रमितको संख्या 7 करोड नाघेको छ। अमेरिकामा मात्र 24 घण्टामा 4,93,000 नयाँ संक्रमित थपिँदा 1,05,000ले कोरोना जितेका छन्। पछिल्लो 24 घण्टामा कोरोनाबाट 2,000 बढीको मृत्यु भएको छ। युरोपेली मुलुकसँगै छिमेकी भारतमा पनि कोरोना संक्रमणको उच्च रेकर्ड बनिरहेको छ। अस्ट्रेलिया, अफ्रिका लगायतका देशमा पनि ओमिक्रोन भेरिएन्टसँगै कोरोनाको विस्तारले तीव्रता पाएको छ। नेपालमा समेत पछिल्लो समय दैनिक संक्रमणले नयाँ रेकर्ड बनाउँदै आएको छ। बिहिबार मात्र 24 घण्टामा 12,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको थियो। नेपालमा अहिले सक्रिय संक्रमितको संख्या 57,000 नाघिसकेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमण दर बढेसँगै काठमाडौँ उपत्यकामा कडाई। आजबाट सवारी साधनमा जोरबिजोर प्रणाली लागू। त्रिवीर लोकसेवाको परीक्षा स्थगित। यसै समेत प्रभावित। 3 तहको चुनावबारे सत्ता गठबन्धनमा मतभेद। वैशाखमा स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा देउबाको जोड। प्रचण्ड र नेपाल पहिला प्रतिनिधि सभाको चुनावको पक्षमा। सरकारी सम्पत्ति जोगाउने अभियानमा लागेका पर्यटन मन्त्रीलाई लुम्बिनीमा धक्का। गुरु योजनाका नाममा व्यापारिक प्रयोजनका लागि रिसोर्ट खोल्न दिइएपछि विवादमा। हिमालयन र नेपाल इन्भेस्टमेन्ट बैंक बीचको बिग मर्जरको समझदारी कार्यान्वयन हुन सकेन। मर्जर भाड्न राजनीतिक शक्ति केन्द्र लागि परेको आरोप। र ओमिक्रोन भेरिएन्टसँग विश्वभर कोरोना महामारीको सन्तास। पछिल्लो 24 घण्टामा विश्वभर 32,72,000 नयाँ संक्रमित थपिँदा एकै दिन 8,000 भन्दा बढीको मृत्यु। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।